पूर्व पश्चिम राजमार्गसँगै जोडिएको नारायणगढको तरकारी बजार अव्यवस्थित साँघुरो र फोहोर भएपछि तरकारी बजार सार्ने तयारी भइरहेको छ। व्यवस्थित फलफुल तथा तरकारी बजार बनाउन भरतपुर महानगरपालिकाको समन्वयमा निजी क्षेत्रले पहल थालेको हो। हामी फलफुल तथा तरकारीको क्षेत्रमा व्यवसाय गरिरहेका व्यवसायी र कृषि उद्यमीहरूको लामो अनुभवको आधारमा हामी व्यवसायीहरूले एउटा व्यवस्थित कृषि थोक बजार चितवनमा आवश्यकता छ भनेर महसुस गरेर भरतपुर महानगरपालिकासँग समन्वय गरेर व्यवसायीहरूकै लगानीमा यो भरतपुर दुई क्षेत्रपुरमा एउटा व्यवस्थित करिब 3 बिघा जग्गामा करिब 180-185 स्टलहरूको सहितको एउटा व्यवस्थित एउटा कृषि थोक बजार हामीले निर्माण गरिरहेका छौँ। तरकारी बजारका लागि निर्माण अवधि 1 वर्ष रहने गरी 41 जना व्यवसायीले सेयर लगानी गरेर 16 वर्षका लागि जग्गा भाडामा लिएको छ। बजार सञ्चालनमा आएपछि व्यावसायिक उत्पादन गरिएका कृषि उपज बिक्री वितरण गर्न किसानलाई सहज हुने विश्वास लिएको छ। नेपालको एउटा नमुनाको रूपमा चाहिँ अहिले हाम्रो भरतपुर महानगरपालिका वार्ड नम्बर 2 चाहिँ यो तरकारी तथा फलफुल व्यवसायीहरू र यहाँका लोकल साथीहरूको बिचमा एउटा सहमति भएर जुन ढङ्गबाट चाहिँ यो निर्माण भइरहेको छ। आगामी भदौदेखि तरकारी बजार क्षेत्रपुरमा सार्ने गरी निर्माणको काम भइरहेको छ। नयाँ तरकारी बजारबाट निस्कने फोहोरलाई महानगरपालिकाले व्यवस्थापन गर्ने सहमति भएर काम अगाडि बढाइएको हो। तरकारी बजारलाई निकै ठुलो पहिलादेखि नै निकै समस्याहरू आइरहेको छ। यसलाई मैले एउटा नम्बर 2 पुरै समर्थन गरेर सहयोग गरिरहेको छु। हरेक चिजमा सहयोग भइरहेको छ। यहाँको जनतालाई पनि कसरी बुझाउने भन्ने कुरा, यो फोहोर मैलाको विषयमा निकै कुराहरू उठिरहेको छ र हामीले महानगरपालिकासँग एउटा चाहिँ एग्रिमेन्ट पनि गरेका छौँ कि यो फोहोर मैलालाई यहाँ कुनै किसिमको यहाँ त्यस्तो किसिमको फोहोर मैला हुन नदिने भनेर महानगरपालिकालाई त्यो किसिमको एग्रिमेन्ट भइसकेको छ हाम्रो। कृषि प्रवर्धन बजार सञ्चालनमा आएपछि त्यसै ठाउँमा ताजा तरकारी बिक्री गर्न किसानले निशुल्क रूपमा छुट्टै स्थान समेत पाउनेछन्। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।